दुखी गरिबलाई बरु सरकारले किचेर हिँडेको छ, हाम्रो टासी इलावा दादाले चाहिँ दुखी गरिब कहाँ छ कस्तो छ त्यसले के खायो कि खाएन कि हस्पिटलको बेडमा छटपटिएर बसेको छ कि भनेर यति ठुलो सहयोग गर्नुभएको छ कि नेपालमा हुने दिन दुखीदेखि लिएर अशक्तहरूलाई होइन एकदमै धेरै खुसी लाग्छ क्या उहाँको कामहरू देख्दाखेरि। हजारौँ लाखौँको भिडमा मात्रै पाइने एक अग्रज होनहार निपुण व्यक्ति तासी इलावा सर हुनुहुन्छ। खान नपाउनेलाई अन्नको बास गराइदिने र नाङ्गाहरूलाई कपडाहरू लत्ता कपडाहरूले लाज छेकाइदिने खालको हुनुहुँदो रहेछ। अनि उहाँ चाहिँ एउटा टिकटकमा रमाउने नभएर उहाँ चाहिँ एउटा गरिब दुखीको एउटा भगवान रूपी पनि हुनुहुँदो रहेछ। गरिब दिन दुखीहरूको अत्यन्त सेवा गर्ने भाव उहाँको रहेछ, त्यस कारण मेरो व्यक्तिगत तर्फबाट पनि उहाँलाई चाहिँ सलुट गर्न चाहन्छु म टासी तेन्जिङ शेर्पाज्यूलाई। टासी तेन्जिङ इलावा शेर्पा सर जसरी चाहिँ जापानबाट विभिन्न यस्ता खालका थुप्रै मानवीय सेवाहरूमा जोडिनु भएको छ, उहाँले यो टिकटक राहत वितरण मात्रै नभएर थुप्रै उहाँले अरू अरू सङ्घ संस्थासँग पनि आबद्ध रहेर थुप्रै सेवा गरिसक्नु भएको छ दिनदुखी नेपालीहरूको, उहाँलाई कसरी चिन्नुहुन्छ यहाँले? यहाँसम्म मलाई ल्याउनु भयो, उहाँ अग्रज हुनुहुन्छ, उहाँ टासी इलावा सरले नै यहाँसम्म ल्याइदिनु भयो, जीवन्त सम्झिराख्नुहुन्छ। म त टासी सरसँग होइन म त एकदम अलरेडी हो, उहाँले जे काम गर्नुहुन्छ त्यो काममा चाहिँ म तत्पर सपोर्ट गर्नेछु, फुल सपोर्ट गर्नेछु। यो संस्थालाई 50,000 त ओम सेवा समाजलाई दिनुभएको नै थियो र पनि फ्यामिलीलाई पनि यसै लाइभबाट मार्फत आज 8,000 रुपियाँ टिकटक राहत वितरण टिमको अध्यक्ष हाम्रो श्री देवी कटुवाल म्यामको हातबाट पनि मेरो मिसेसलाई 8,000 रुपियाँ पनि उहाँले पठाइदिनु भएको अवस्था पनि छ। आज आफूले खाइ नखाइ भए पनि पसिना चुहाएर आफ्नो लागि नभए तापनि गरिब दुखीको लागि गरिब दुखीमाथि चिन्ता व्यक्त गर्दै उहाँले सङ्घर्ष गरिराख्नु भएको छ। उहाँलाई चाहिँ फेरि पनि हाम्रो यो आफू पनि बचाऊ र अरूलाई पनि बचाऊ भन्ने मूल नारा लिएर हिँडेका हामी टिकटक राहत वितरणको टिमबाट र म देवी कटल को अन्तरआत्मादेखि नै उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुम अनलाइन टेलिभिजन। नमस्कार, महाकुलुङ टेलिभिजनको पर्दामा यहाँलाई हार्दिक हार्दिक स्वागत छ, म अजय अलङ्कार। दर्शक मानवहरू, यतिखेर हामी विशेष गरेर ब्याज नगरपालिका वडा नम्बर 1 तनहुँ जिल्लामा छौँ र विशेष गरेर आज यो तनहुँ जिल्लाको ब्याज नगरपालिका वडा नम्बर 1 एउटा भव्य कार्यक्रम सम्पन्न भएको छ। ओम सेवा कल्याण समाजको चाहिँ विशेष गरेर समुद्घाटन कार्यक्रम सम्पन्न भइसकेको छ भने यो कार्यक्रमलाई लिएर हामी संक्षिप्तमा कुराकानी गर्न लागिरहेका छौँ। यतिखेर मसँग संवादको लागि ओम सेवा समाजका अध्यक्ष धर्म सर हुनुहुन्छ, म उहाँसँग केही कुराकानी गर्न लागिरहेको छु। धर्म सर स्वागत छ। नमस्कार। हजुर नमस्कार। आराम हुनुहुन्छ? हजुर आराम। यहाँले एकदमै भव्यताका साथ कार्यक्रम पनि सफल पारिसक्नु भएको छ, हजुर बधाई छ। थ्याङ्क यू सो मच। हाम्रो जति पनि आज साथ सपोर्ट गरेर बाहिरबाट हाम्रो विशिष्ट विशिष्ट प्रमुखहरूदेखि विशिष्ट अनि अतिथिहरू धेरै यस तनहुँ जिल्लाबाट आउनुभएको थियो र त्यसको साथसाथै हजुर महाकुलुङ टेलिभिजनले हामीले यति साथ सपोर्ट गरेर यति हाम्रो कार्यक्रमलाई भव्य र सभ्य गरिदिनु भयो मनमुटुदेखिको मेरो तर्फबाट, साथै हाम्रो ओम सेवा समाज कल्याण संस्था र हामी तिनवटा संस्था आबद्ध छौँ यसमा, जापानबाट प्रसारित हुने आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ टासी इलावा होइसिन्छ हाम्रो अग्रज, त्यस्तै गरी माउन्ट एभरेस्ट कतारबाट सञ्चालन हुनुहुन्छ सोनम राणा मगर र म तनहुँ दमौली ब्यासेक भातगाउँ सिर्जना सिल्टोलबाट ओम सेवा समाज संस्थाको तर्फबाट यहाँलाई पनि शुभकामना व्यक्त गर्न चाहन्छु। जस्तो एक किसिमले ओम सेवा समाज त कानुनी रूपमै दर्ता गरेर पनि अगाडि बढिसक्नु भएको अवस्था छ, यहाँहरूको मुख्य उद्देश्य चाहिँ के रहेको छ? यो हाम्रो मुख्य उद्देश्य, हामी आज यो दिनदुखी गरिबी असहाय पीडित वर्गको मायामा हातेमालो गर्दै आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ भनेर हामी चाहिँ अगाडि बढिरहेका छौँ। यो आदर्श वाक्य हाम्रो तासी तेन्जिङ इलावा टिकटक राहत वितरण टिमबाट हाम्रो अग्रज होइसिन्छ टासी इलावा उहाँको नै यो आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ मा आबद्ध रहेर अनि मैले उहाँले नै यो बाटो देखाउनु भएको मलाई आजको दिनमा दाई
केही हुन्छ भने यसरी गर्नु होला तपाईलाई मैले यस्तो गर्छु भन्दा यसै कार्यक्रमको लागि पनि उहाँले 50,000 रुपैयाँ चाहिँ मलाई चाहिँ यस आजको यस कार्यक्रमको लागि भव्य र सभ्य गर्नु होला भनेर पनि उहाँले जापानबाट मलाई त्यति साथ सपोर्ट दिनु भएको छ इवन मैले उहाँलाई मेरो जन्मदिने बुबा मोमा सोसरा मानेको छु र मैले मात्र नभईकन आज जति पनि बुझ्ने मान्छेहरु हुनुहुन्छ तपाईको स्वदेशदेखि विदेशसम्म रहेर हेरिरहने दाजुभाइहरु हुनुहुन्छ उहाँहरुले पनि उहाँलाई अति नै मान्नुहुन्छ उहाँ हजारौं लाखौंको भीडमा मात्रै पाइने एक अग्रज होनहार निपुण व्यक्ति तासी इलावा सर हुनुहुन्छ उहाँलाई आज मैले यसै लाइभ आजको यसै उबाट प्रोग्रामबाट पनि उहाँको नामलाई चाहिँ हामीले ओम सेवा समाज कल्याणको मुख्य व्यक्ति राखेका छौ उहाँलाई चाहिँ प्रमुख बनाइएको छ सल्लाहकार प्रमुख बनाइएको छ उहाँले चाहिँ आर्थिक रूपमा पनि हजुर ठुलो सहयोग गर्नुभएको छ ठुलो सहयोग गर्नुभएको छ उहाँले जस्तो आजको लागि मात्र 50,000 हिजो म स्टार्टिङ म यो लाइभमा नृत्य देखाउँदा मात्रै मलाई सिङ्गापुरबाट 10,000 रुपैयाँ हाम्रो यहाँ मेसाबो थियो ब्रिटिस आर्मीको उहाँले 10,000 फर्स्ट भएर दिनुभएको थियो त्यस्तै गरी टासी लापा सरले नै 10,000 दिएर मलाई यहाँसम्म चाहिँ यो टिकटक लाइभबाट त यस्तो हुने रहेछ है भनेर म यहाँसम्म आएँ अनि यसरी नै गर्दै जाँदा उहाँले धेरै आदरहरू दिनुभयो योभन्दा अगाडि पनि मैले दुई तिनवटा कार्यक्रमहरू गरेँ अनि आएर यहाँ हाम्रो वृद्ध आश्रममा पनि गरियो उहाँले साथ सपोर्ट गर्नुभयो काठमाडौँमा गएर मन्जुलाई पनि डोनेसन गरियो यसमा पनि उहाँको साथ सपोर्ट रह्यो त्यस दिनमा यसै टिकटक राहत वितरण टिमबाट हाम्रो देवी कटुवाल अध्यक्ष म्याम पनि गइसकेको थियो उहाँबाट यस मेरो ओम सेवा समाज संस्थाको होल टिमलाई अति नै साथ सपोर्ट रहेको छ आजको दिन तासी इलाभ सरलाई चाहिँ कहिलेदेखि चिन्नुहुन्छ तासी इलाभ सरलाई जुन दिनदेखि मैले आज तकरिबन 3 महिना 3.5 महिना भयो म फर्स्ट नृत्य गरेको नै उहाँको लाइभमा गएर गरेको थिएँ र त्यसमा मैले नाचेर म हुलचेयरमै बसेर नाच्दाखेरि चाहिँ सबै दर्शकबिनहरूले मन पराइदिनु भयो र वाउ वाउको साथमा उहाँहरूले मलाई अति नै इज्जत दिनुभयो त्यही इज्जत अनुसार म पनि चलेँ र उहाँले पहिलो प्रस्तुतिमा 10,000 मलाई इनाम बक्सिस गर्नुभयो र त्यस्तै गरी जब म टासी टेन्जिङ इलाभा सरको लाइभमा गएँ त्यहाँबाट फर्स्ट भयो र 10,000 दिनुभएको थियो र त्यसको दोस्रो नृत्य देखाएँ दोस्रो नृत्यमा पनि म पहिला भएर गोल्डन राउन्डमा छिरेँ त्यतिखेर फेरि मलाई सिङ्गापुरबाट बद्री राई मेसाबले चाहिँ वाउ भनेर 10,000 रुपियाँ बक्सिस दिनुभयो अनि त्यहाँबाट मलाई अति नै हौसला बढ्यो अनि त्यस पछाडि म पहिला यहाँका दिनहरू अगाडि सानोतिनो यही दुई चारवटा कुखुराहरू पालेर यताउति बसिरहेको थिएँ अब यसरी जाउँ भनेर फ्यामिलीलाई पनि भनेर यसै टिकटकमा रमाएर अनि उहाँहरूले 20,000 दिएपछि मैले विभिन्न यही हुलचेयरमा बस्छु यहाँबाट चाहिँ यसैबाट लाइभ बस्ने सामानहरू किनेर ल्याएँ यताउति गरेँ अनि यहीँबाट आजको दिनसम्म यहाँसम्म मलाई ल्याउनु भयो उहाँ अग्रज हुनुहुन्छ उहाँ टासी इलाभा सरले नै यहाँसम्म ल्याइदिनु भयो जीवन त सम्झिराख्नुहुन्छ हजुर हजुर पनि जस्तो यहाँहरूले आज पहिलो समूह उद्घाटन कार्यक्रम पनि सम्पन्न गर्नुभएको छ हजुर ब्यास नगरपालिकाको नगर प्रमुख र उपप्रमुख नगरबाट उद्घाटन पनि गरिसक्नु भएको अवस्था छ होइन आगामी दिनमा चाहिँ कसरी अगाडि बढ्ने योजना छ अब यो आजबाट हामी हिजकै दिनबाट थियौँ तर हामी आजको दिनबाट त झन् तिनटै ग्रुप एकताबद्धमा बाँधिएर एउटै डोरीमा बाँधिसकेका छौँ अब हामीले मेन हाम्रो प्रमुख नै टासी तेन्जिङ इलाभा सर होइसिन्छ अब उहाँले आजको दिनबाट अब केही समयपछि हामी चाहिँ एउटा मिटिङ पनि हाम्रो राख्ने भनिपक्ष छ अब मिटिङमा गरेर तिनटै हामी ग्रुप हाम्रो नाम अलग भयो नि जस्तो हाम्रो टासी सरको आदर्श वाक्य रहेको छ आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ भन्ने हाम्रो आदर्श वाक्य छ भने हाम्रो माउन्ट एभरेस्टको सेवा नै धर्म हो छ भने हाम्रो ओम सेवा समाज कल्याण संस्थाको मानवीय सेवा नै धर्म हो भन्ने छ यो तिनटै संस्थाको नाम अलग आदर्श वाक्य अलग रहे पनि हाम्रो काम भने एउटै छ जुन काम हो दिनदुखी गरिबी असहाय पीडितको वर्गमा को मायामा समर्पित भएर हातेमालो गर्ने हाम्रो कार्यक्रम छ यस कार्यक्रमलाई अब हामीले एभ्री हामीले 77 जिल्लामा गर्ने एभ्री मन्थ
भनेर चाहिँ भनिराखेका छौँ के कति हुन्छ। अब प्रमुखले चाहिँ हिजोको दिनमा त्यो कुरो गर्नुभएको छ, अब आज अब भरेबाट नै हामी मिटिङ गर्छौँ, आज हाम्रो यो भव्य र सभ्यको साथ मनाइसकेको अवस्था छ, अब भरे हामी मिटिङ गरेपछि उहाँले अब कसरी गर्ने के गर्ने उहाँले देखाएको बाटो नै पनि लाग्नेछ। यो ओम सेवा समाज संस्था यो चाहिँ हामीले अलरेडी यहीँबाट दर्ता गरिसकेको अवस्था छ। यहाँ हामी चाहिँ कार्य समितिभित्र आज सातजना मात्रै जोडिएका छौँ भने यो कार्य समितिमा सातजना चाहिँ हाम्रो तनहुँवासी मात्रै छौँ र यसमा चाहिँ फेरि आबद्ध चाहिँ हामीसँग सबै कतारबाट र आउट भ्याली काठमाडौँ पोखरादेखि लिएर हाम्रो टासी इलाबा सर जापानबाट हुनुहुन्छ, उहाँहरूबाट नै हामी सबैजना एक आपसमा चाहिँ आउटमा पनि हामी आबद्ध छौँ। हाम्रो संस्थालाई मर्ज गरेर जानु हजुर हामी यसमा चाहिँ अहिलेको कार्य समितिमा चाहिँ हामी यहाँ मैले गर्नुपर्दा चाहिँ अहिले चाहिँ हामी सातजना मात्रै जिल्लावासीमा बसेका छौँ। जस्तो यो तपाईँहरूको एउटै उद्देश्य भएको कारण गर्दाखेरि मर्ज गरेर आगामी दिनमा जाँदै हुनुहुन्छ हजुर होइन, जस्तो आजको कार्यक्रमलाई चाहिँ समग्र तपाईँले कसरी लिनुहुन्छ? यो त मसँग त ह्विलचेयरमा बसेर यो यहाँसम्म उहाँले ल्याइदिनु भयो, यहाँ यति माहौल बनाइदिनु भयो, अनि अब हजुरले नि अब यत्रो साथ सपोर्ट गरिरहेको अवस्थामा पनि कति ठुला ठुला अग्रजहरू आएर मेरै बारेमादेखि लिएर ओम सेवा समाज संस्थाको अनि टिकटक राहत वितरण टिमको र माउन्ट एभरेस्ट टिमको पनि हाम्रो प्रमुख अतिथि वैकुण्ठ न्यौ पनि आइसकेको थियो, उपमेयरज्यू आउनुभएको थियो इन्दिरा दराई, अनि वडा अध्यक्ष आइपुग्छ थियो दलबहादुर दुरा, उहाँहरूको मुखारविन्दाबाट पनि के कतिको महिमा यहाँप्रति यो ओम सेवा समाजप्रति रहेछ र मलाई योसम्म यहाँ पुर्याउनु भएको हाम्रो टासी टेन्जिङ इलाभा सरको सम्म नाम जोडिसक्नु भएको छ हाम्रो आजका अतिथिहरूले नि भनेपछि म आज त्यसै नै बोल्नै नसक्ने उसमा थिएँ, यति खुसी। एउटा हुल्चीहरूको लाइफ छ, यहाँबाट मलाई चारजनाले बोकेर तल झार्नुपर्छ, अब चारजनाले बोकेर लानुपर्छ, यो सबै आज यति खुसीको माहौल यहाँसम्म ल्याएर गर्नुभएको सबै टासी टेन्जिङ इलाभा सरले हो। उहाँलाई मैले नेभर एकमुठी सास छैन्जेल पनि म प्लस मेरो परिवारले नेभर कहिले पनि हामी बिर्सने छैनौँ र यसै आज ओपनिङको दिनमा पनि मेरो सेवा र सुचारु गरेछ भनेर मेरै फ्यामिली भाउजूलाई पनि उहाँले प्राइभेट तरिकाले अब यो संस्थालाई 50,000 त ओम सेवा समाजलाई दिनुभएको नै थियो र पनि फ्यामिलीलाई पनि यसै लाइभबाट मार्फत आज 8,000 रुपियाँ टिकटक राहत वितरण टिमको अध्यक्ष हाम्रो श्री देवी कटुवाल म्यामको हातबाट पनि मेरो मिसेसलाई 8,000 रुपियाँ पनि उहाँले पठाइदिनु भएको अवस्था पनि छ आज। हस् यहाँको यो महत्त्वपूर्ण संवाद र समयको लागि थ्याङ्क्यु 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 हाम्रो महाकुलुङ टिभीलाई, थ्याङ्क्यु यहाँसम्म आएर यति साथ सपोर्ट गरेर हाम्रो कार्यक्रमलाई भव्य र सभ्य गरिदिनु भयो, सो मेनी थ्याङ्क्स भन्न चाहन्छु हाम्रो तिनटै आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ आदर्श वाक्य बोकेको टिकटक राहत वितरणको हुनहार निपुण लाखौँको भिडमा भेटिने टासी टेन्जिङ शेर्पा सरको लाइभ संस्था मार्फत र माउन्ट एभरेस्ट ग्रुप कतारबाट सञ्चालित हुने सोमन राणा को टिमको तर्फबाट प्लस हाम्रो ओम सेवा समाज संस्थाको तर्फबाट यहाँलाई थ्याङ्क यू न्यानो अभिनन्दन व्यक्त गर्छु। देवी दिजुलाई हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु। स्वागत छ दिजु, नमस्ते। नमस्ते भाइ, सर्वप्रथम त महाकुलुङ टेलिभिजनको अजय अलङ्कार भाइलाई नमस्ते। थ्याङ्क यू सो मच दिजु। हजुर आराम हुनुहुन्छ? एकदम आराम भाइ। निकै टाढा काठमाडौँदेखि कार्यक्रम सफल बनाउनको लागि दमौला आइपुग्नु भएको छ। हजुर भाइ, कार्यक्रम कस्तो रह्यो? कार्यक्रम एकदम सोचे भन्दा राम्रो सफल भयो भाइ। एकदमै सफल भयो होइन, एकदमै सही टाइममा, एकदमै सर्ट एन्ड स्विट भनौँ न होइन, एकदमै छोटो मिठो। जस्तो यो यहाँहरूको आफू बाँचौँ र अरूलाई पनि बचाउँ भन्ने संस्था ओम सेवा समाज फेरि छुट्टै संस्था होइन, यहाँहरूको यो सहकार्य हो, अलिकति यस विषयबाटै जाउँ न अगाडि। यो हाम्रो चाहिँ आफू बचाउँ र अरूलाई पनि बचाउँ भन्ने मूल नारा लिएर हिँडेको हामी टिकटक रात वितरण कार्यक्रमका टिमका हामी सदस्यहरू हौँ। यसको संस्थापक चाहिँ टासी इलाभा शेर्पा हुनुहुन्छ, उहाँ चाहिँ हाल अहिले यहाँ नेपालमा हुनुहुन्न, उहाँ उसमा जापानमा हुनुहुन्छ। उहाँ चाहिँ अनि उहाँले चाहिँ धेरै दुःखी गरिबदेखि लिएर
सम्पूर्णलाई धेरै राहत गरिराख्नु भएको छ. आफूले खाइ नखाइ भए पनि पसिना चुहाएर आफ्नो लागि नभए तापनि गरिब दुखीको लागि गरिब दुखीमाथि चिन्ता व्यक्त गर्दै उहाँले सङ्घर्ष गरिराख्नु भएको छ. उहाँलाई चाहिँ फेरि पनि हाम्रो यो आफू पनि बचाऊ र अरूलाई पनि बचाऊ भन्ने मूल नारा लिएर हिँडेका हामी टिकटक राहत वितरणको टिमबाट र म देवी कटलको अन्तरात्मादेखि नै उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु. उहाँले सम्पूर्णलाई एउटै छानामुनि राखेर हामी माउन्ट एभरेस्ट ग्रुप र यो ओम समाज कल्याण सेवा लाई एक एकै छातामुनि राखेर उहाँले चाहिँ अहिले सङ्गठिराख्नु भएको छ. ए भनेपछि तिनवटै संस्थालाई उहाँले लिड गरिराख्नु भएको छ. लिड गरिराख्नु भएको छ. लिडमा उहाँ हुनुहुन्छ संस्थापक अध्यक्ष. हजुर उहाँ चाहिँ संस्थापक मात्र भन्नु कि उहाँलाई संस्थापक उहाँ हो. उहाँ हजुर अहिले हजुर संस्थापक सल्लाहकार चाहिँ अरू नै हुनुहुन्छ यहाँ. ए आज चाहिँ खास गरी ओम सेवा समाजले कार्यक्रम सम्पन्न गरेको छ होइन. हजुर यो कार्यक्रम सफल बनाउनको लागि मुख्य श्रेय चाहिँ टासरकै देन छ यसमा. हजुर टासी लावा शेर्पाको चाहिँ देन. टासी लावा शेर्पाज्यूकै छ होइन. यहाँहरूको आफू पनि बचाऊ र अरूलाई पनि बचाऊ होइन. संस्थाले पनि थुप्रै राहत वितरण कार्यक्रम पनि सम्पन्न गरिसक्नु भएको छ. हजुर हामीले योभन्दा अगाडि चाहिँ के अरे इकु सुलेमान श्रेष्ठको इलेमा के अरे स्नेह काखमा चाहिँ हामीले स्नेह काख होइन स्नेह आश्रम भन्छौँ उहाँलाई चाहिँ त्यस्तो भन्दो रहेछ. उहाँ स्नेह आश्रममा चाहिँ हामीले 16-17 बालबालिका हुनुहुँदो रहेछ. यहाँभन्दा अगाडि चाहिँ उहाँलाई हामीले केही राहत वितरण गऱ्यौँ र 4 बिरामी व्यक्तिहरूलाई चाहिँ क्यास वितरण गऱ्यौँ. अनि अब यो अब आगामी दिनमा चाहिँ हामी यो सिन्धुली हजुर सिन्धुली हजुर सिन्धुली चाहिँ 20-30 घर दुरी हुनुहुन्छ अरे. अनि उहाँलाई पनि हामी रात केही रात लिएर जाँदैछौँ. ए त्यो चाहिँ आफू पनि आफू बचाऊ र अरूलाई बचाऊ भन्ने संस्थाबाट जाँदै हुनुहुन्छ. त्यहाँको चाहिँ तपाईँ अध्यक्ष पर्नुभयो. अरू पदाधिकारी चाहिँ को को हुनुहुन्छ? हाम्रो संस्थापक त तासी तेन्जिङ इलावा शेर्पा भन्नुभयो होइन. अरू अरू संस्थापक व्यक्तित्वहरूको पनि नाम संस्थापक तासी इलावा शेर्पा सल्लाहकार अरूलाई पनि आफू बचाऊ र अरूलाई पनि बचाऊ भन्ने मूल नारा लिएर हामीलाई अगाडि बढाउनु हुने र हामीलाई शिक्षा दिने यसको संस्थापक चाहिँ टासी इलावा शेर्पा हुनुहुन्छ. अनि सल्लाहकार हुनुहुन्छ प्रताप घिसिङ. सल्लाहकार कुशल राई डिसी राई म्यानुका राई पवित्र थापा डाम्ची डोल्मा. अनि यसै गरी अध्यक्षमा म देवी कटलमा आफै. अनि उपाध्यक्षमा चाहिँ हुनुहुन्छ जिया लामा सुस्मिता लामा. अनि महासचिवमा हुनुहुन्छ सीता ढुङ्गाना. सचिव छवि गुरुङ. सूचना विभागमा हुनुहुन्छ सोनम सारु. यसै गरी कलाकार प्रमुख लिडर एरिका भण्डारी. कलाकार सहप्रमुख सङ्गीता तामाङ. अनुशासन विभाग प्रमुख सुनिता लामा. अनुशासन विभाग सहप्रमुख अञ्जना राई. यसै गरी सीमा श्रेष्ठ अनुसन्धान विभागमा विपन्ना राई मोनिटरमा हुनुहुन्छ भने अनि सम्झना घिसिङ बहिनी चाहिँ हाम्रो लिडर टिम लिडर हुनुहुन्छ. सम्झना घिसिङ बहिनी चाहिँ टिम लिडर हुनुहुन्छ. यति धेरैजनाको धेरैजना चाहिँ संस्थामा चाहिँ आबद्ध हुनुहुँदो रहेछ. हजुर हजुर कोही विदेश कोही नेपालमा हुनुहुन्छ. हजुर हामी हजुर आदि विदेशमा छौँ आदि नेपालमा हुनुहुन्छ. उहाँहरूले के अरे आर्थिक रूपमा सहयोग गरे पनि हामी भौतिक रूपमा चाहिँ यहाँ खटिरहेका छौँ होइन. जति आर्थिक रूपमा सहयोगको खाँचो पर्छ भने भौतिक रूपमा पनि त्यति नै खाँचो पर्ने रहेछ. हामीले साथमा साथ हातमा हात दिएर अघि बढिरहेका छौँ. भनेपछि जस्तो यहाँको यो संस्थाको पदाधिकारी तथा सदस्यहरूको नाम बताउनुभयो. यो चाहिँ आफू बचाऊ र अरूलाई पनि बचाऊ भन्ने संस्थाको भयो होइन. हाम्रो यो संस्था चाहिँ होइन अहिले हाम्रो संस्था चाहिँ बनिसकेको छैन. टिकटक राहत वितरण कार्यक्रमको मूल नारा लिएर हिँडेको हामी टिकटक राहत वितरण कार्यक्रम टिकटक राहत टिम भन्छ. यहाँको चाहिँ दमौलीको चाहिँ आज कार्यक्रम सम्पन्न भएको छ ओम सेवा समाज भयो. अनि पोखराको माउन्ट एभरेस्ट हजुर तपाईँहरूको स्लोगन नारा चाहिँ एउटै हो. हाम्रो यो तिनटै संस्थाको चाहिँ एउटै मूल उद्देश्य चाहिँ हाम्रो एउटै हो. हामी त्यसो भएकोले तपाईँहरू सँगसँगै हुनुहुन्छ. हजुर हामी त्यही भएकोले चाहिँ हातमा हात मिलाएर अगाडि बढिरहेका छौँ. जस्तो यो कार्यक्रम सफल बनाउनको लागि टासी सरको मुख्य भूमिका छ यहाँले भन्दै गर्नुहुँदाखेरि टासी सरलाई व्यक्तिगत रूपमा
कहिले देखि चिन्नुहुन्छ कसरी कुन माध्यमबाट चिन्नु टिकटक बाटै हो हजुर एकदम टिकटक बाटै हो म चाहिँ एक 6 महिना जति भयो हाम्रो कार्यक्रम चलाएको र दाइलाई चिन्नेबित्तिकै हामीले मिटिङ राखेर मिटिङ बसेर अब हामी एउटा कार्यक्रम गर्नुपर्छ हामी सबै जना यसरी अगाडि बढौं सबैले साथमा साथ मिलाएर अगाडि बढौं भन्ने सल्लाह भयो अनि हामीले चाहिँ टिडी 10 एउटा डान्स कम्पिटिसन नेपालको एउटा प्रोग्राम राखेको थियौं अनि उहाँ चारजना बहिनीहरू चाहिँ फर्स्ट सेकेन्ड थर्ड हुनुभयो उहाँहरूलाई पनि राम्रो कार्यक्रम भव्य सभ्यको साथ बिदाई गऱ्यौँ अनि दादालाई चाहिँ मैले टिकटकबाटै चिनेको त्यति बेला मेरो पसल थियो कपनमै अनि टिकटक हेर्दै जाँदाखेरि चाहिँ अनि दादाले लाइभ खोल्नुभएको थियो तर टासी लावा शेर्पा यस्तो हुनुहुन्छ भनेर चाहिँ मैले गएको होइन अनि सबैजना नाच्दै हुनुहुँदो रहेछ अनि एकछिन म पनि रमाइलो गरौँ यसो हेरौँ न त भनेर जाँदा दाइले तान्नुभयो अनि त्यही भएर अनि अब परिचय गर्दै यसो गर्दा उता गर्दै अनि हामीले एउटा प्रोग्राम यसरी अगाडि बढायौँ कस्तो मान्छे रहेछ वास्तवमा टासी सर दादा चाहिँ एकदम मनको धनी हुनुहुँदो रहेछ अब भोका नाङ्गालाई खान नपाउनेलाई अन्नाको बास गराइदिने र नाङ्गाहरूलाई कपडाहरू लत्ता कपडाहरूले लाज छेकाइदिने खालको हुनुहुँदो रहेछ अनि उहाँ चाहिँ एउटा टिकटकमा रमाउने नभएर उहाँ चाहिँ एउटा गरिब दुखीको एउटा भगवान रूपी पनि हुनुहुँदो रहेछ भगवान रूपी हुनुहुँदो रहेछ उहाँ भनेपछि उहाँकै आश्रयमा अब निरन्तर अगाडि बढ्दै हुनुहुन्छ हजुर एकदम यो सरकारले नदेखेको ठाउँमा पनि उहाँले देखेर राहत पुर्याउने कोसिस गरिराख्नु भएको छ होइन सरकारले खै अहिलेसम्म सरकार आयो त भन्छन् तर हामी यति टिकटकबाट पनि यति गर्दाखेरि पनि सरकारलाई पनि लाज हुनुपर्ने दुःखी गरिबहरू कस्तो छ के छ भनेर हेर्दाखेरि नि दुःखी गरिबलाई बरु सरकारले किचेर हिँडेको छ हाम्रो टासी इलावा दादाले चाहिँ दुःखी गरिब कहाँ छ कस्तो छ त्यसले के खायो कि खाएन कि हस्पिटलको बेड मा छटपटिएर बसेको छ कि भनेर ध्यान निगरण गरे निगरानीमा रहेर उहाँले धेरै सहयोग गर्नुभएको छ उहाँलाई चाहिँ मेरो अन्तर आत्मादेखि नै दादालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु पक्कै पनि आज पनि एउटा कार्यक्रम सम्पन्न भइसकेको छ ओम सेवा समाजको र यो कार्यक्रम सम्पन्न बनाउनको लागि पनि टासी सरको ठुलो भूमिका छ उहाँ विदेशमा रहेर पनि जापानमा रहेर पनि उहाँ आफू भौतिक रूपमा यहाँ उपस्थित नरहे तापनि उहाँले थुप्रै आर्थिक रूपले हरेक हिसाबले चाहिँ सहयोग गर्नुभएको छ भन्ने कुरा आइसकेको छ अब यो कार्यक्रम सम्पन्न हुँदै गर्दाखेरि ठ्याक्कै यो कार्यक्रमलाई लिएर हामीले फोकस गरेर कुराकानी गरिरहेका छौँ मैले केही सोध्नुलाई छुट्याएको र तपाईँले केही भन्नुपर्ने छ भने प्लिज यहाँले राख्न सक्नुहुन्छ होइन सबै ठिकै छ राम्रै छ अब दादाले आफूले सक्ने कुराहरू गरिराख्नु भएको छ यहाँभन्दा अरू पनि गर्दै जानु होला दादाको सहयोग र साथको लागि हामी अगाडि बढिरहेका छौँ हामीलाई अब हामीले कति कुराहरू त्रुटि भइरहेको हुन्छ हामीबाट पनि हामीलाई पनि थाहा हुँदैन होइन तिमीहरूले यस्तो गर यस्तोबाट यहाँबाट जाऊ भनेर दादाले हामीलाई धेरै सिकाइराख्नु भएको छ अर्थी बुद्धि धेरै ज्ञान सिकाइराख्नु भएको छ हामीलाई अनुशासनदेखि लिएर कसरी बोल्नुपर्छ कहाँ गयो भने के हुन्छ भनेर सम्पूर्ण जिज्ञासाहरू चाहिँ दादाले हामीले दिइराखेको हुनुहुन्छ दादालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु हस् थ्याङ्क यू सो मच है हजुर थ्याङ्क यू त्यतिखेर माउन्ट एभरेस्टका सल्लाहकार हिरा गुरुङ दिजु हुनुहुन्छ उहाँसँग म सम्वाद गर्न लागिरहेको छु दिजु स्वागत छ नमस्ते नमस्ते आराम हुनुहुन्छ हजुर एकदम पोखरादेखि यो कार्यक्रम सफल तुल्याउनको लागि आइपुग्नु भयो यहाँ हजुर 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 यहाँबाट खबर गर्नुभएको थियो हजुर हामीलाई सेवा नै धर्म हो भन्ने होइन हाम्रा यहाँ दमौलीका धर्म ओम सेवा समाज कल्याण हजुर हजुर ओम समाज कल्याण संस्था ग्रुपका धर्मराज गुरुङले है हामीलाई विश गर्नुभएको थियो धन्यवाद आएको उहाँहरूको निम्तोमा यहाँसम्म आइपुग्नु आजको कार्यक्रम कस्तो लाग्यो एकदम रमाइलो लाग्यो सबैजनासँग भेटघाट गर्ने एउटा मौका पनि मिल्यो अनि एउटा चिनजान पनि भयो अनि कार्यक्रम पनि एकदमै राम्रो भयो सबैजनालाई धन्यवाद दिन चाहन्छु पक्कै पनि जस्तो स्पेसियल्ली थ्याङ्क्स चाहिँ हाम्रो ओम सेवा समाजका ओम सेवा कल्याण समाजका हाम्रो अध्यक्षज्यूलाई यसको श्रेय जान्छ हजुर हजुर हो विशेष गरेर ओम सेवा कल्याण धर्म सरज्यूलाई एकदमै धन्यवाद दिन चाहन्छौँ हाम्रो टिकटक माउन्ट एभरेस्ट ग्रुपका सम्पूर्ण टिमको तर्फबाट यहाँहरूको चाहिँ अहिलेसम्म टिकटक माउन्ट एभरेस्ट
संस्थाको नाम रहेको छ हजुर जसरी यो एकदमै पुण्यको काममा जोडिराख्नु भएको छ यहाँहरू वास्तवमा यो जुन एउटा मानवीयताको हिसाबले हैन मानव सेवामा लाग्नु भएको छ सबैभन्दा ठुलो धर्म नै त्यो हो मलाई जस्तो लाग्छ हैन वास्तवमा राज्य पक्षले गर्नुपर्ने काम यहाँले गरिराख्नु भएको छ हैन टिकटकबाट हरेक किसिमले चाहिँ देश विदेशबाट चाहिँ उठाएर दिन दुखीहरूलाई गरिबहरूलाई निमुखाहरूलाई यसरी चाहिँ सहयोग गर्नुहुन्छ राहत वितरण गर्नुहुन्छ यो कहिलेदेखि कार्य चाहिँ शुभारम्भ कहिलेदेखि थाल्नुभयो यहाँले यो कार्य सुरु गर्न लागेको त लगभग हाम्रो एक वर्ष जति हुन लाग्यो जुन हजुर वर्ष दिन पुग्न लाग्यो जुन हामीले सबभन्दा पहिला चाहिँ नि हामीले पोखरामा एउटा कार्यक्रम राखेका थियौँ त्यो कार्यक्रमको लगत्तै हामीले तनहुँ थर्पोमा होइन हाम्रो होस्ट सुमन राणाज्यूको जन्मथलोमा हामीले थोरै भने पनि सहयोग गर्ने मौका पाएका थियौँ हामी सबैजना मिलेर र अहिले यो पछिको समयमा आएर हाम्रो माउन्ट एभरेस्ट ग्रुपका मेन अध्यक्ष हाम्रो सुमन राणा भाइज्यूले होइन सम्पूर्ण देश विदेशमा रह छरिएर बस्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई समेटेर अहिले जुन उहाँले कतारबाटै अब सम्पूर्णलाई जोडेर एकदमै सङ्घर्ष गर्नुभएको छ र उहाँकै सल्लाह अनुसार हामी हिँड्ने हो र अब सोम राणा उहाँलाई पनि यसको श्रेय जान्छ एकदम एकदम है एकदम अनि उहाँकै सल्लाह अनुसार हामी हरेक ठाउँमा हामी हिँड्नेछौँ हिँडिरहेका पनि छौँ र यहाँ अब यो पछिल्लो समयमा अब हामी यहाँ सेवा समाज कल्याण ग्रुपमा होइन अनि हाम्रो आफू बचाउ र अरूलाई पनि बचाउ भन्ने हाम्रो इलाहाबाद सरको ग्रुपमा पाउँदाखेरि एकदमै खुसी लागेको छ भनेपछि यो जस्तो ओम सेवा समाज भयो त्यस पछाडि यहाँहरूको चाहिँ सेवा नै धर्म हो माउन्ट एभरेस्ट भयो होइन आफू पनि बाँचौँ र अरूलाई पनि बचाउँ भन्ने जुन अर्को संस्था रहेको छ होइन हाम्रो देवी कटवालज्यूको नेतृत्वमा टासी सरहरूसँग भनेपछि यो तिनटै संस्थाले गर्ने कामहरू चाहिँ उस्तै उस्तै हो हजुर उस्तै उस्तै हो दिन दुखेरको सेवा एउटै हो हामी सबैको उद्देश्य नै एउटै हो भनेपछि दिन दुखेरको सेवामा तपाईँहरू पनि तल्लीन हुन्छ उहाँहरू पनि आज तपाईँहरू पर्म लाउन आउनुभयो पर्मा है अब फेरि पोखरामा फेरि उहाँहरूलाई इन्भाइट गर्नेछौँ नि त फेरि यो तपाईँहरू हजुर अब हाम्रो नेक्स्ट मन्थमा हाम्रो के अरे मेन होस्ट सुमन राणा 20 सर आउनुहुन्छ नेपाल नेपाल आइसकेपछि हामीले एउटा प्रोग्राम राख्ने एउटा योजना बनाएका छौँ पोखरामा लगभग पोखरामा हुनसक्छ कि पोखरामा कि थर्पोमै हुनसक्छ त्यो बेला फेरि हामीले फेरि हाम्रो यहाँ धर्मराज गुरुज्यूको ग्रुपलाई फेरि इन्भाइट गर्नेछौँ पक्कै पनि जस्तो टासी तेन्जिङ इलाहाबाद शेर्पा सर जसरी चाहिँ जापानबाट विभिन्न यस्ता खालका थुप्रै मानवीय सेवाहरूमा जोडिनु भएको छ उहाँले यो टिकटक राहत वितरण मात्रै नभएर थुप्रै उहाँले अरू अरू सङ्घ संस्थासँग पनि आबद्ध रहेर थुप्रै सेवा गरिसक्नु भएको छ दिन दुखी नेपालीहरूको उहाँलाई कसरी चिन्नुहुन्छ यहाँले उहाँलाई भन्नपर्दा त मैले सुरुमा त अब मेरो एकदम एकजना एकदमै मेरो आत्मीय साथी इजरायलमा हुनुहुन्छ जुन बहिनीको नाम धम्ची हो होइन धम्ची बहिनी म एकदमै सर्वप्रथम त म मेरो बहिनीलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु बहिनीले नै लानुभएको हो अहिले लाँदाखेरि मैले दुई तिन दिन मैले टासी इलाका सरको लाइभ हेर्दाखेरि मलाई एकदम रमाइलो पनि लाग्यो रमाइलोको साथसाथै यति राम्रो कामहरू गर्नुभएको रहेछ होइन म आफै बुझेर हजुर टिकटकबाटै चिनजान भएर म आफै बुझेर अनि सरको कामहरू के कस्तो रहेछ भन्ने कुरा त अब मैले ठ्याक्कै टिकटक हेर्दाखेरि नै मैले थाहा पाएँ र मलाई पनि यो जुन अस्ति आज लगभग 15-20 दिन जति भयो होला जुन हाम्रो टासी इलाका सरको ग्रुपले उहाँ के अरे चितवनमा सहयोग गर्नुभएको थियो रात वितरण कार्यक्रम त्यसमा चाहिँ मैले पनि थोरै भने पनि सहयोग गर्ने एउटा मौका पाएको थिएँ र सरलाई चिनिराख्दाखेरि टासी इलाका सर कस्तो खालको व्यक्ति हुनुहुन्छ भन्ने कुरा त मैले एकदमै राम्रोसँग चिनेको छु र अब हजुरहरूले पनि सबैजना देश विदेशमा रहनुहुने सम्पूर्णले लगभग चिनिसक्नु भएको छ पक्कै पनि र सरलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु जुन हामीलाई पनि अब हाम्रो यो टिकटक माउन्ट एभरेस्ट ग्रुप भनेको हामी पनि त भर्खर भर्खर बल्ल जन्मेका छौँ होइन हामीलाई केही कुराको पनि अलिकति अनुभव पनि छैन थाहा छैन त्यही भएर मैले सरलाई पनि एउटा
उस भनेको थिए सरलाई सुझाव गरेको थिए सर यसरी हाम्रो ग्रुपमा पनि एउटा जोड दिनु होला भनेर मैले आग्रह गरेको थिएँ हजुर टासी सरलाई अनि टासी सर हाम्रो माउन्ट एभरेस्ट ग्रुपमा जोडिनु भयो एकदमै खुसी लाग्यो र हाम्रो के अरे अध्यक्ष सुमन राणा सरसँग पनि सल्लाह गरेर अहिले अगाडि बढिराखेका छौँ एकदमै हजुर एउटा फ्यामिली जस्तो भएका छौँ र वास्तवमा भन्नपर्दाखेरि हामीले टासी सरलाई त अब धन्यवाद दिएर उसै छैन होइन वर्णन गरेर साथ दिनै छैन शब्द नै छैन होइन उहाँले यति ठुलो सहयोग गर्नुभएको छ कि नेपालमा हुने दिन दुःखीदेखि लिएर अशक्तहरूलाई होइन एकदमै धेरै खुसी लाग्छ क्या उहाँको कामहरू देख्दाखेरि र अब आगामी दिनमा पनि हामीहरू चाहिँ नि एउटै परिवार भएर जहाँ भन्छ त्यहीँ चाहिँ नि एकदमै अग्रसर भएर हिँड्नेछौँ भन्न चाहन्छु भनेपछि समग्रमा टासीलाई तपाईँको सन्देश दिएर हुन्छ एकदम एकदम म त टासी सरसँग होइन म त एकदम अलरेडी हो उहाँले जे काम गर्नुहुन्छ त्यो काममा चाहिँ म त अगाडि बढ्नेछु फुल सपोर्ट गर्छु पर्सनली हिसाबले पर्सनली हिसाबले संस्थाको हिसाबले पनि संस्थाको हिसाबले त झन् अलरेडी नै भयो सल्लाहकार हुनुहुन्छ हजुर हजुर अनि म पर्सनली हिसाबले पनि म अगाडि बढ्न चाहन्छु यो कार्यक्रम आज दमौलीमा यसरी सफल हुँदै गर्दाखेरि टासी सरको कतिको भूमिका छ एकदम ठुलो भूमिका टासी सरकै वचनले गर्दाखेरि हामी यहाँ आइपुगेका छौँ टासी सरले मलाई प्राइभेट फोन गरेर पनि भन्नुभएको थियो त्यहाँ यस्तो राम्रो कार्यक्रम छ त्यहाँ गइदिनु होला भनेर भन्नुभएको थियो है अनि हो नि त हामी आज जति पनि यहाँ आएका छौँ टासी सरकै वचनले गर्दाखेरि हामी यहाँ उपस्थित भएका छौँ होइन रमाइलो पनि भयो हजुरहरू सबैजनासँग यहाँ उपस्थित हुने दाजुभाइ दिदीबहिनीहरू अनि हाम्रो मेन त हाम्रो धर्मराज सरज्यूलाई है एकदमै भेट्ने मौका पायौँ त्यसमा चाहिँ एकदमै खुसी छ एकदम पहिलो भेट हामी सबैजनाको पहिलो भेट हो आज उहाँको यो फरक क्षमताको विषयमा जानकारी थियो तपाईँलाई हाम्रो धर्म हजुर धर्मराज गुरुज्यूलाई मैले टाँसी इलाभै सरको लाइफमै भेटेको थिएँ अनि मैले हेरिराख्दाखेरि सर यस्तो हुनुहुँदो रहेछ भनेर मैले पछि अनि मैले छुट्टै प्राइभेटमा पनि सोधेको थिएँ मैले टाँसी इलाभा सरसँग सोद्धाखेरि अनि एकदमै एकदमै खुसी अनि यसरी नै उहाँको त श्रीमान श्रीमती दुईजना नाच्नुहुन्छ नि त कति रमाइलो गरेर है मैले धेरैचोटि हेरेको छु उहाँहरूको लाइफ है अनि एकदमै खुसी लाग्छ अनि श्रीमतीले पनि एकदमै फुल सपोर्ट रहेछ होइन अनि सर त अब बोलेर अब भनेर साध्यै छैन अब यति ट्यालेन्ट हुनुहुँदो रहेछ एकदम खुसी लाग्यो यसरी नै अगाडि बढिदिनु होला भन्न म चाहन्छु जस्तो शुभकामना ओम सेवा कल्याण समाज चाहिँ दर्ता भइसकेको अवस्था छ यहाँहरू पनि दर्ता प्रोसेसमा गएर एउटा संस्थाको रूपमा जाने सोच गर्नुभएको छ कि छैन एकदम यो पनि सब भूमिका हाम्रो टासी इलाभा सरबाटै हुन्छ टासी इलाभा सरले नै सबै सल्लाह सुझाव सबै हाम्रो के अरे मेन होस्ट सुमन राणा सरसँग सबै उहाँहरू नै सल्लाह गरेर यो सबै देन के दर्ता गर्ने के गर्ने कसो गर्ने सबै शेर्पाबाटै हुन्छ अनि हामी त अब चेलाहरू भयो नि त अनि सरले जा यस्तो यस्तो गर्नुपर्छ अनि नजानेको कुराहरू सिकाइदिनु भएको छ होइन एकदमै खुसी लागेको छ यो ठाउँमा यो गर्नुपर्छ यो ठाउँमा यो गर्नुपर्छ भन्नुभएको छ अब हाम्रो होस्ट सुमन भाइलाई पनि अब बिचरा भनेर साध्यै छैन होइन कतारको ठाउँमा पनि त्यस्तो गर्मी छ त्यस्तो ठाउँमा पनि उसले लाइभ चलाएर देश विदेशमा छरिएर बसेको सम्पूर्णलाई अब के अरे अपाङ्गदेखि लिएर भनौँ न मान्छेले त अपाङ्ग भनेर लाइभमा नै लिनुहुन्न नि हाम्रो भाइले त जस्तो मान्छेलाई पनि लाइभमा लिएर सबैलाई खुसी पारेर बस्नुभएको छ होइन त्यही भएर उहाँको पनि काम एकदमै राम्रो लागेर अनि हामी चाहिँ नि आबद्ध भएको हो अब यो कार्यक्रमलाई लिएर समग्रमा हामीले कुराकानी गरिरहेका छौँ दिजु होइन मैले केही आजको कार्यक्रमलाई विशेष फोकस गरेर कुराकानी गरिरहेका छौँ यस कार्यक्रमलाई लिएर कुराकानी गर्दा गर्दै मैले केही सोध्नलाई छुटाएको र यहाँले भन्नै पर्ने यहाँको टिकटकका भ्युअर्सहरू हुनसक्छ दर्शक श्रोताहरू हुनसक्छ होइन हाम्रै महाकुलुङ टेलिभिजनका पनि तपाईँलाई चिन्नुहुने चिन्न नहुने सम्पूर्णलाई केही मैले सोध्नलाई छुटाएको छ भने यहाँ लिएर सक्नुहुन्छ सबैजनालाई थ्याङ्क यू सो मच हाम्रो अब यहाँ लाइभ हेरेर बस्नुहुने मेन त अब टिकटकमा हेरेर बस्नुहुने सम्पूर्ण भ्युअर्सहरूलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु र यहाँ उपस्थित हुने सम्पूर्णलाई पनि थ्याङ्क यू सो मच भन्न चाहन्छु र हजुरहरूको महाकुलुङ टेलिभिजनलाई पनि एकदमै थ्याङ्क यू सो मच भन्न चाहन्छु र विशेष गरेर त मेरो व्यक्तिगत तर्फबाट हजुरलाई पनि धन्यवाद दिन चाहन्छु फेरि पनि पोखरामा भेट्ने मौका गर्नेछौँ है थ्याङ्क यू सो मच थ्याङ्क यू आजको कार्यक्रम समग्रमा त मलाई त अब ठिकै जस्तो लागेको छ
किनभने आजको चाहिँ कार्यक्रममा यो कार्यक्रमको चाहिँ शोभनीय बढाउनको लागि व्यास नगरपालिकाका नगर प्रमुख प्रमुख अतिथिको रूपमा आउनुभएको थियो। त्यस्तै विशिष्ट अतिथिमा उक्त नगरपालिकाकै उपमेयर इन्दिरा दराई आउनुभएको थियो। त्यस्तै व्यास नगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष दलबहादुर दुरा पनि आउनुभएको थियो र अन्य चाहिँ व्यक्तित्व महानुभावहरू यहाँ आउनुभएको थियो। जस्तै सेवा नै धर्म हो माउन्ट एभरेस्ट टिम उक्त ग्रुपका व्यक्तित्वहरूको पनि यहाँ आगमन भएको थियो। अब त्यस्तै अरू अब विभिन्न चाहिँ संस्थाका चाहिँ प्रमुख तथा प्रतिनिधिहरू पनि आउनुभएको थियो। भनेपछि सभ्य भव्य रह्यो होइन आजको कार्यक्रम चाहिँ सभ्य र चाहिँ भव्य नै रह्यो मेरो विचारमा। जस्तो ओम शिवा समाजको आज दत्ता भइसके पछाडि पहिलो कार्यक्रम पनि रहेछ होइन हजुर आज चाहिँ पहिलो कार्यक्रम रहेछ। यो कार्यक्रममा चाहिँ मलाई कार्यक्रम प्रस्तुतको रूपमा चाहिँ बोलाइदिनु हुने यस ओम सेवा समाज कल्याण संस्थाका अध्यक्ष धर्म अधिकारीज्यूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु किनभने आफू अशक्त रहेर पनि यो अत्यन्त चाहिँ भव्य र सभ्य चाहिँ कार्यक्रम चाहिँ यो उहाँले चाहिँ सम्पन्न गर्नुभएको छ। यो अत्यन्त चाहिँ साहसिक कार्य गर्नुभएको छ। उहाँलाई मेरो हृदयदेखि र यो विभिन्न चाहिँ विभिन्न संस्थाको तर्फबाट पनि मलाई धन्यवाद दिन चाहन्छु। जस्तो यो कार्यक्रम सम्पन्न गर्नको लागि जसरी विदेशबाट जोडिनुभएको छ हाम्रो जापानबाट तासी इलेवा शेर्पा होइन हाम्रो कताबाट सोम सर लगायत चाहिँ जोडिनु भएको रहेछ उहाँलाई के सन्देश छ हजुरको के भन्न चाहन्छु? उहाँहरूलाई मैले अब यहाँ आएर चाहिँ बुझेँ होइन हेरेँ सुनेँ जुन उहाँ चाहिँ हाम्रो धर्म अधिकारीज्यूले चाहिँ अब बताउनु भयो उहाँ चाहिँ लाइभ बसेर पनि हाम्रो चाहिँ टासी तेन्जिङ चाहिँ शेर्पा चाहिँ बोल्नुभयो अनि अरू अन्य चाहिँ व्यक्तित्वहरू पनि विदेशबाट बोल्नुभयो। यो चाहिँ आफू बचाउँ र अरूलाई पनि बचाउँ भन्ने मूल नाराका साथ यो टिकटक राहत वितरणमा जो चाहिँ हाम्रो चाहिँ टासी तेन्जिङ चाहिँ शेर्पाले जुन अपूर्णनीय अतुलनीय योगदान गर्नुभएको थियो अब यसलाई उहाँले फेरि के त भन्दाखेरि ओम सेवा समाज कल्याण संस्था यो संस्था मार्फत उहाँले चाहिँ अब यो जोडिएर त्यस्तै चाहिँ सेवा नै धर्म हो भन्ने चाहिँ संस्था मार्फत यी सबै चाहिँ त्रिकोणात्मक सम्बन्ध रहेर चाहिँ सेवा गर्ने प्रतिबद्धता जनाउनु भयो। उहाँको चाहिँ इन्टरभ्यू पनि मैले हेरेँ अत्यन्त चाहिँ एकदम चाहिँ गरिब दिन दुखीहरूको अत्यन्त सेवा गर्ने भाव उहाँको रहेछ। त्यस कारण मेरो व्यक्तिगत तर्फबाट पनि उहाँलाई चाहिँ सल्युट गर्न चाहन्छु म टासी तेन्जिङ शेर्पाज्यूलाई किनभने समाजमा चाहिँ यस्ता व्यक्तिहरू चाहिँ कम हुन्छन् किनभने एउटा कवि शिरोमणि लेखनाथ पौडेलको एउटा भनाइ पनि एउटा कविताको सम्झना आयो मलाई चाहिँ मै खाउँ मै लाउँ सुख सैलवा मज मै गरौँ मै नाचु मै बाँचु अरू सबै मरण दुर्बलहरू भन्ने जो चाहिँ अहम्ता समाजमा जो अति चाहिँ सम्पन्नशाली व्यक्तिहरू छन् जो आर्थिक रूपले चाहिँ सम्पन्न हुँदा पनि जो निमुखा व्यक्तिहरू कमजोर व्यक्तिहरूले चाहिँ ठुलो ठुलो हेरिरहँदा उनीहरूको चाहिँ आत्मा चाहिँ केही पग्लाँदैन तर मान्छेले चाहिँ के छ त भन्दाखेरि सेवा गर्नुपर्छ यस्ता व्यक्तिहरूलाई केही गर्नुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ टासी तेन्जिङ चाहिँ शेर्पाको चाहिँ जुन विशाल हृदय छ विशाल छाती छ जसले चाहिँ यो चाहिँ यस कार्यक्रमको लागि यसलाई चाहिँ सफल बनाउनको लागि उहाँले चाहिँ आफ्नो प्रतिबद्धता जाहेर गर्नुभएको छ। उहाँले अझै पनि भन्नुभएको छ यस्ता दिन दुखीहरू छन् भने त्यसको लागि चाहिँ म मेरो जीवन रहेसम्म चाहिँ सेवा गर्छु भनेर चाहिँ उहाँको चाहिँ इन्टरभ्यूबाट म अत्यन्त प्रभावित भएँ। त्यसैले चाहिँ म उहाँलाई चाहिँ अत्यन्त चाहिँ यो हृदयदेखि नै आत्मसम्मान गर्न चाहन्छु उहाँलाई सम्मान व्यक्त गर्न चाहन्छु। पक्कै जस्तो अब आगामी दिनमा यो ओम सेवा समाज कल्याण संस्था अगाडि बढ्नको लागि यहाँको व्यक्तिगत तर्फबाट पक्कै पनि सेवा पक्कै पनि केही सकेको साथ रहनेछ होइन हजुर एकदमै रहनेछ। यो ओम सेवा समाज कल्याण चाहिँ संस्था जो यहाँ छ यो यहीँ चाहिँ धर्म अधिकारी यही सृजनशील टोल विकास संस्था व्यास नगरपालिका वार्ड नम्बर 1 तनहुँ यहाँ हुनुहुन्छ र उहाँको चाहिँ नजिकै म छिमेकी पनि हो यसै टोलको चाहिँ टोलवासी पनि हो म टोलवासीको नाताले पनि म यो गर्छु। अर्को कुरो चाहिँ मानवीय चाहिँ धर्म पनि हो सेवा गर्नु अशक्तहरूको लागि चाहिँ सेवा गर्नुपर्छ भन्ने यो मानवीय धर्म पनि हो। त्यसैले यसमा चाहिँ अलिकति चाहिँ संस्थालाई अलिकति चाहिँ अगाडि बढाउनको लागि हामीले चाहिँ यो संस्थामा चाहिँ अब यसमा को को व्यक्तिहरू चाहिँ यसले चाहिँ कसरी जाने त भनेर सरसल्लाहबाट चाहिँ अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। हस् यहाँको महत्त्वपूर्ण संवाद र समयको लागि विशेष धन्यवाद दिन चाहन्छु सर। यहाँलाई पनि धन्यवाद दिन चाहन्छु जो काठमाडौँबाट चाहिँ यहाँ आउनुभयो तपाईँ चाहिँ जो आइटिभीको चाहिँ पत्रकार पनि हुनुहुन्छ यहाँ चाहिँ एउटा चाहिँ महाकुलुङ एनटिभीको चाहिँ प्रबन्ध निर्देशक पनि हुनुहुन्छ त्यसैले यहाँ आएर चाहिँ जुन हाम्रो कार्यक्रमको चाहिँ छायाङ्कन गर्नुभयो तपाईँलाई चाहिँ मेरो हृदयबाट चाहिँ धन्यवाद दिन चाहन्छु। हस् त धन्यवाद।